कक्षा 8 मा अध्ययन गरिरहेका विद्यार्थी भाइ बहिनीहरू, आज म विज्ञान तथा वातावरण विषयको कक्षा 8 को एकाइ 6 मा रहेको ताप भन्ने पाठलाई निरन्तरता दिँदैछु। त भाइ बहिनीहरू, यो भन्दा अघिल्लो कक्षाहरूमा हामीले तापको विषयमा धेरै अध्ययन गरिसकेका छौं, अर्थात् यो च्याप्टरको विषयमा धेरै अध्ययन गरेका छौं। ताप भनेको के, तापक्रम भनेको के, फरक के, तिनीहरूका एकाइहरू के हुन् आदि इत्यादि अध्ययन भइसकेको छ। त्योदेखि बाहेक पनि भाइ बहिनीहरू हामीले थर्मोमिटर अर्थात् तापक्रम मापक यन्त्रको बारेमा पनि पढेका छौं र तापक्रम मापक यन्त्रमा स्केल कसरी निर्धारण गर्ने भन्ने बारे पनि हामीले अघिल्लो कक्षामा पढिसकेका छौं। त आज हाम्रो क्लासको फोकस दुईटा कुरोमा छ। एउटा कुरा चाहिँ तापक्रमका एकाइहरू मूलभूत रूपमा दुईटा, एउटा डिग्री सेल्सियस, डिग्री फरेनहाइट, तिनीहरूको अन्तर सम्बन्धको एउटा म सूत्र यहाँ प्रस्तुत गर्दैछु। त्यो सूत्र प्रयोग गरेर हामी एउटा गणितीय समस्या, एउटा वा दुईटा गणितीय समस्या पनि हल गर्दैछौँ। त्योदेखि बाहेक पनि हामीले दैनिक जीवनमा प्रयोग हुने थर्मोमिटर र प्रयोगशालामा प्रयोग हुने थर्मोमिटरको बारेमा पनि एक अर्कासँग तुलना गरेर तुलनात्मक अध्ययन गर्दैछौँ। त आजको कक्षा सुरु गरौँ भाइ बहिनीहरू। सबैभन्दा पहिले म भाइ बहिनीहरूले यहाँबाट सुरु गर्छु। हामीले जानिरहेको एउटा तापक्रमको एकाइ डिग्री सेल्सियस, अर्को डिग्री फरेनहाइट। यो डिग्री सेल्सियस र डिग्री फरेनहाइट एकाइ चाहिँ दैनिक जीवनमा तथा प्रयोगशालामा व्यापक रूपमा हाम्रो प्रयोग भइरहेको छ। त योदेखि बाहेक पनि भाइ बहिनीहरूलाई याद छ, मैले पहिलो च्याप्टर नाप भन्ने च्याप्टरमा के बताएको थिएँ भनेदेखि तापक्रमको एसआई एकाइ क्याल्भिन हो भनेको थिएँ, जसको सङ्केत के बताइएको थियो, के भन्नु बताएको थिएँ, क्याल्भिन हो भनेर। तर डिग्री क्याल्भिन होइन नि, फेरि याद गर्नुपर्छ है, डिग्री सेल्सियस, डिग्री फरेनहाइट, तर डिग्री क्याल्भिन होइन, क्याल्भिन मात्रै। यो चाहिँ एसआई सिस्टम अनुसारको तापक्रमको एकाइ क्याल्भिन हो। यो बारेमा आज हामी पढिरहेका छैनौँ। यो बारेमा पछिल्लो क्लासहरूमा 10 क्लास, 11 क्लास, 12 क्लासमा डिटेलमा पढ्दैछौँ। तर आज चाहिँ हामी डिग्री सेल्सियस र डिग्री फरेनहाइट बिचको सम्बन्ध स्थापित गर्ने एउटा सूत्र चाहिँ पत्ता लगाउँदैछौँ। त्यसैले गर्दा यहीँबाट सुरु गरौँ है त भाइ बहिनीहरू। तिमीहरूलाई याद छ कि छैन, अघिल्लो कक्षामा मैले एउटा चित्र बनाएको थिएँ। डिग्री सेल्सियसमा हाम्रो थर्मोमिटरको रूप कस्तो हुन्छ भनेर देखाउँदाखेरि हामीले के गरेका थियौँ भनेदेखि एउटा थर्मोमिटरको आकृति बनायौँ। यो एकदम रफ स्केच गरिएको। अनि त्यस्तै गरेर डिग्री फरेनहाइट एकाइमा कस्तो किसिमको थर्मोमिटरको रूप हुन्छ भनेर मैले बताएको थिएँ। एकातिर एक छेउमा ग्लास बल्ब, अनि यो ग्लास बल्बभित्र पारो भरेको हुन्छ। अब डिग्री सेल्सियस स्केल अनुसार पानीको जम्ने तापक्रम 0 डिग्री सेल्सियस, मैले 0 लेखेँ। यही डिग्री सेल्सियसको स्केल अनुसार पानीको उम्लने तापक्रम 100 डिग्री सेल्सियस भन्छौँ, मैले यहाँ 100 लेखेँ। भने अर्कोतिर फरेनहाइट स्केलमा हाम्रो के छ भन्दा पानीको जम्ने तापक्रम यसमा 32 डिग्री फरेनहाइट, भने उम्लने तापक्रम हाम्रो कति छ, 212 डिग्री फरेनहाइट। त यसरी यो अघिल्लो क्लासमा जानिसकेको कुराहरू भाइ बहिनीहरू, यो अघिल्लो क्लासमा हामीहरूले जानिसकेका छौँ। के कुरो जानेका छौँ भनेदेखि तल्लो अचल बिन्दु डिग्री सेल्सियसमा 0 डिग्री सेल्सियस, माथिल्लो अचल बिन्दु 100 डिग्री सेल्सियस, जसलाई हामी अङ्ग्रेजीमा लोअर फिक्स्ड पोइन्ट भन्छौँ, यसलाई अप्पर फिक्स्ड पोइन्ट भन्छौँ हैन। त्यस्तै डिग्री फरेनहाइट स्केलमा के हुन्छ, तल्लो अचल बिन्दु अर्थात् लोअर फिक्स्ड पोइन्ट 32 डिग्री फरेनहाइट र अप्पर फिक्स्ड पोइन्ट 212 डिग्री फरेनहाइट हुन्छ। त भाइ बहिनीहरू, अब यसमा 0 देखि 100 सम्म कति खण्ड हुन्छ त, 100 खण्ड हुन्छ नि। जस्तै 1 2 3 4 5 6 7 8 गर्दै 100वटा खण्डमा हामीले 0 देखि 100 सम्मको दूरीलाई बाँड्यौँ भनेदेखि अनि यो 100 डिभिजन भनेर हामी मान्छौँ। त
तर 32 देखि 212 पुग्नुलाई नि त 32 33 34 35 36 37 38 हुँदै जाँदाखेरि 212 पुग्नुलाई त त्योभन्दा बढी हुन्छ नि। 100 डिभिजनले मात्रै हुन्छ त हुँदैन। यो डिभिजन त त्योभन्दा बढी हुन्छ। कति हुन्छ 212 सम्म पुग्नुलाई 180 वटा डिभिजन हामी माथि जानुपर्छ। तपाईँ पनि यो सबै कुरा मैले किन गरेको भने यो सबै कुरो आवश्यक छ डिग्री सेल्सियस र डिग्री फरेनहाइटलाई आपसमा सम्बन्धमा ल्याउनुको निमित्त आवश्यक छ। जस्तै अब यो यति जानकारी भइसकेपछि भाइ बहिनीहरू सेल्सियस र फरेनहाइट त बराबर त छैनन्। सेल्सियस र फरेनहाइट बराबर छैनन्। सेल्सियस 0 बाट सुरु हुन्छ, फरेनहाइट 32 बाट सुरु हुन्छ। त्यसो भने फरेनहाइटबाट मैले 32 घटाइदिएँ भने अब बल्ल यो पनि 0 मानियो र सेल्सियस स्केल र फरेनहाइट स्केलको यो रेसियोसँग यो 100 डिभिजन बराबर 180 डिभिजन हो भने यो रेसियोसँग 100:180 को रेसियो बराबर हुन्छ। तपाईँ पनि याद गरौँ है। C/F-32 इज इक्वल टु 100:180 हुन्छ। अब यो C/F-32 लाई मैले अर्को तरिकाले लेख्न सक्छु यसरी C/F-32 यसलाई मुनतिर ल्याएँ। त्यसै गरेर राइट ह्यान्ड साइडमा मैले के गरेँ 100/180 भनेको मुनतिर 180 राखेँ। अब क्रस गुणा गर्दा के हुन्छ तपाईँ यहाँ हेरौँ है। C/100 इज इक्वल टु F-32/180 हुन्छ। यो एउटा हाम्रो सूत्र प्राप्त भयो। हेर यो सूत्र के सूत्र भयो भन्दाखेरि सेल्सियसलाई फरेनहाइटसँग यदि तुलना गर्ने हो भने यो सूत्रबाट हामी तुलना गर्न सक्छौँ। यदि तिमीलाई सेल्सियसमा कुनै मान दिएको छ र फरेनहाइटमा निकाल्नुपर्ने छ भने सेल्सियसको मान C लेखेको ठाउँमा राख्ने, फरेनहाइटमा निकाल्ने। त्यसै फरेनहाइटमा दिएको छ भने F लेखेको ठाउँमा त्यो फरेनहाइटको मान राख्ने र सेल्सियस निकाल्ने। यसरी हामी सेल्सियसमा दिएको तापक्रमको मानबाट फरेनहाइटमा दिएकोलाई सेल्सियसमा लान सक्छौँ। त यसरी यो हामीलाई सूत्र प्राप्त भयो। यही सूत्रलाई अझ पनि हामी घटाउन सक्छौँ, रिड्युस गर्न सक्छौँ। यहाँ ठुल्ठुला अङ्कहरू छन्। यसरी हेरौँ है त। यसलाई मैले फेरि लेखेँ C/कति F-32 इज इक्वल टु 100/180 छ यहाँ। अब यो 0 0 क्यान्सल गऱ्यौँ, 2 5 10 भयो, 2 9 18 भयो। अब त्यसो हो भने कति हुने भयो और यो भनेको C यो 5 लाई यता ल्याउँदा C/5 इज इक्वल टु F-32/9 भएपछि यो त अर्को सूत्र प्राप्त भयो नि त। यो अर्कै सूत्र हो त होइन। यो र यो सूत्र एउटै हो। खालि यो 180 100 को सट्टा 9 र 5 मात्रै आएको छ। दुईटा मध्ये जुनसुकै सूत्र हामीले प्रयोग गरेर यो सेल्सियसलाई फरेनहाइटमा र फरेनहाइटलाई सेल्सियसमा परिणत गर्न सक्छौँ। त भाइ बहिनीहरू यतिखेर म एउटा अर्को फर्मुला पनि बताउँ है त। तिमीहरूलाई अझ राम्रो जानकारी होस् भनेर म एउटा फर्मुला बताउँदैछु। ल यहाँ हेरौँ है। सेल्सियस स्केल र फरेनहाइट स्केल बीचको सम्बन्धलाई स्थापित गर्ने एउटा सूत्र सम्झिने हो भने सेल्सियस स्केलमा मैले लोअर फिक्स पोइन्टलाई घटाइदिएँ। लोअर फिक्स पोइन्ट भनेको के तल्लो अचल बिन्दु। त्यसै गरेर फरेनहाइट स्केलमा पनि माइनस लोअर फिक्स्ड पोइन्ट गरिदिएँ है। अब यो लोअर फिक्स्ड पोइन्टले घटाइसकेपछि सेल्सियस स्केलमा अप्पर फिक्स्ड पोइन्ट माइनस लोअर फिक्स्ड पोइन्ट, हामीसँग दुईटै फिक्स्ड पोइन्ट त हो नि, माथिल्लो अचल बिन्दु माइनस तल्लो अचल बिन्दुले यसलाई भाग गरे। त्यसै गरेर फरेनहाइट स्केलमा पनि अप्पर फिक्स्ड पोइन्ट माइनस लोअर फिक्स्ड पोइन्ट गरेर भाग गरिदिए भने यो दुईवटा आपसमा बराबर हुन्छ। हेर यो सूत्रको रूपमा हामी सम्झिन सक्छौँ। अब म यसलाई अङ्कमा ल्याएर अहिलेकै जस्तो फेरि निष्कर्ष निकाल्दैछु। यहाँ विचार गर त। सेल्सियस स्केलमा लोअर फिक्स्ड पोइन्ट तल्लो अचल बिन्दु कति 0 र सेल्सियस स्केलमा अप्पर फिक्स्ड पोइन्ट माथिल्लो अचल बिन्दु कति 100, लोअर फिक्स्ड पोइन्ट तल्लो अचल बिन्दु कति 0। यो इज इक्वल टु यता फरेनहाइट स्केलमा तल्लो अचल बिन्दु कति 32 अनि अप्पर फिक्स्ड पोइन्ट कति माथिल्लो अचल बिन्दु कति 212 र तल्लो अचल बिन्दु कति भन्दा 32।
अब यसलाई फेरि अर्को स्टेपमा जाउँ है। सी -0 भनेको सीसँग के पनि नघटाउनु भने त हो नि। त्यसको मतलब के भन्दा सी मात्रै लेखौँ। अनि 100 - 0 भने 100 मा के पनि नघटाउँदा के हुन्छ, त्यही 100 हुन्छ, त्यो पनि लेखेँ। इज इक्वल टु अब यतापट्टि के हुन्छ, f - 32 अनि 212 मा 3 2 32 घटाउँदा के हुन्छ, 180 हुन्छ। उही सूत्र आयो कि आएन त। यसरी हामीले सेल्सियस स्केललाई फरेनहाइट स्केलमा र फरेनहाइट स्केललाई सेल्सियस स्केलमा यदि परिणत गर्नुपर्ने छ कुनै मानलाई भनेदेखि यो सूत्र प्रयोग गर्न सक्छौँ। अब सूत्र प्राप्त भइसकेपछि अब के छ अरे, एउटा कन्भर्सन गरेर हेरौँ। एउटा फरेनहाइटलाई सेल्सियसमा, अर्को एउटा सेल्सियस स्केल लिउँ, त्यसलाई फरेनहाइटमा कन्भर्ट गरेर हेरौँ। हामीले हाम्रो सूत्रले कसरी दिँदो रहेछ त्यसलाई विचार गरौँ है त। भाइ बहिनीहरू, तिमीहरूको किताबमा मानिसको नर्मल बडी टेम्परेचर सामान्य तापक्रम 37 डिग्री सेल्सियस हो र यसलाई फरेनहाइट स्केलमा कन्भर्ट गरेर देखाइएको छ, त्यो 98.6 डिग्री फरेनहाइट हो भनेर देखाइएको छ। यो अङ्क पनि भाइ बहिनीहरूले सम्झिनुपर्छ। अब म तिम्रो किताबमा 37 डिग्री सेल्सियसलाई फरेनहाइटमा कन्भर्ट गरिएको छ 98.6 डिग्री फरेनहाइट। त्यसो भने 98.6 डिग्री फरेनहाइटलाई सेल्सियसमा कन्भर्ट गरेर हेरौँ न त, 37 आउनुपर्छ। ल यही नै हेरौँ है। एउटा हिसाब गर्दैछ हामीहरू। फरेनहाइट स्केलमा 98.6 छ भने यो सेल्सियस स्केलमा यसको मान कति हुन्छ हामीले निकाल्न खोजेको यही हो हैन त। अब यसको लागि हामीले के गर्छौँ, सूत्रानुसार C/5 इक्वल टु F - 32/9। अघि भर्खर मैले यो सूत्र स्थापित गरेर देखाएको थिएँ नि। अब यही सूत्र प्रयोग गर्दैछौँ। यो और सेल्सियस स्केलमा निकाल्नु पर्ने, 5 त 5 नै रह्यो। F भनेको हाम्रो दिएको 98.6 छ, 98.6 - 32 अपन के छ 9। अब और C/5 दिस इज इक्वल टु 98.6 - 32 भनेको यो पछाडिको 6.6 नै भयो, 8 मा 2 गट्यो 6 हुने भयो, 9 मा 3 गट्यो 6 हुने भयो, 66.6 डिभाइडेड बाई 9 हामीले क्यालकुलेटर युज गर्न सक्छौँ। और अब यो सीलाई यहीँ राखेर यहाँ 66.6 उता दायाँपट्टि छ, मैले 5 लाई लगेँ दायाँपट्टि, क्रस गुणा गर्दा यो के भयो, इन्टु 5 डिभाइडेड बाई 9 भयो। अब यहाँ हेर, और C बराबर कति हुने भयो, 6 × 30 को 0 हातमा लाग्यो 3, 6 × 30 3 33 को 3, 6 × 30 3 33 को 3 3, यसरी 333.0 भयो। पोइन्ट पछाडिको 0 को केही अर्थै भएन, त्यसैले 333 मात्रै राखेँ अनि तल के भयो 9 भयो। अब मैले यसो हेर्दाखेरि देखियो नि त, यहाँ त 3 ले काट्दै रहेछ नि त। 3 तिया 9, 3 1 3, 3 1 3, 3 1 3, फेरि 3 ले काट्छ, 3 1 3, 3 तिया 9 अनि बाँकी रह्यो 2, 2 र 1 3 7 21, 37 आयो नि त। त्यसैले देयरफोर C बराबर कति भयो, 37 भयो। अन्त्यमा हामीले एउटा अर्को एक्सप्रेसन दिए हुन्छ, जस्तै देयरफोर हामीलाई दिएको के थियो, यो 98.6 डिग्री फरेनहाइट इज इक्वल टु 37 डिग्री सेल्सियस भनेर लेख्यो भने भयो। यसरी हाम्रो एउटा समस्याको समाधान भयो भाइ बहिनीहरू। अब यसै गरेर एउटा अर्को पनि समस्याको समाधान गरौँ न। जस्तै फरेनहाइटलाई सेल्सियसमा चेन्ज गऱ्यौँ, सेल्सियसलाई फरेनहाइटमा लगौँ। फेरि के छ भने हामीले नेगेटिभ भ्यालु त लिएकै छैनौँ, एउटा नेगेटिभ भ्यालु लिउँ। अघिल्लो क्लासमा हामीले के भनेर पढाएको थियौँ भने अल्कोहलको जम्ने तापक्रम -115 डिग्री सेल्सियस हुन्छ भनेको थियौँ। यो माइनसमा भ्यालु छ नि, त्यसैले गर्दा यसलाई लिउँ र हेरौँ कति आउँदो रहेछ फरेनहाइट स्केलमा। -115 डिग्री सेल्सियस बराबर कति फरेनहाइट हुन्छ त्यो हेरौँ है त। हामीलाई दिएको के अरे, सेल्सियसमा भ्यालु दिएको छ -115 भनेर दिएको छ भने यसमा फरेनहाइट स्केलमा यसको भ्यालु कति हुन्छ। अब हामी सूत्र अनुसार लेख्छौँ।
अनि सुरुमा मैले भनेको सूत्र त्यही युज गर्छौँ, C/5 इक्वल टु F माइनस 32/9। अब यो बराबर के हुने भयो, C को भ्यालु -115, तल कति छ 5 छ, यो इज इक्वल टु F माइनस 32/9 छ। अब 5 एकान 5, 5 दुना 10, 5 यहाँ 15, 23 भयो यहाँ। अथवा अब -23, यो माइनस त माइनसै रह्यो। अब 23 लाई 9 चाहिँ लेफ्ट ह्यान्ड साइडमा आउँदा 9 ले गुणन गर्छ, 9 त्यहाँ 27 को 7, हातमा लाग्यो 2, 9 दुना 18, 18 र 19 20, 207 भयो। अब यो इक्वल टु F माइनस 32 भयो। और अब 207 माइनसमा 207, यो माइनस 32 राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइडमा आउँदाखेरि प्लस 32 हुन्छ, दिस इज इक्वल टु F भयो। और एउटा माइनस छ अर्को प्लस छ भनेपछि घटाउनु पऱ्यो नि त, ठुलोबाट सानो घटाउने हो। 7 मा 2 घट्यो कति 5, अनि यहाँ 10 मा 3 घट्यो कति 7, यहाँ बाँकी रह्यो 1 भयो, यो माइनस भयो, -175 इक्वल टु F भन्दा फरेनहाइट स्केलमा यसको भ्यालु कति हुन्छ, -175 हुन्छ। त्यसैले हामीले कन्क्लुजन लेख्दा देयरफोर दिएको के सेल्सियस स्केल -115 डिग्री सेल्सियस इज इक्वल टु यहाँ -175 डिग्री फरेनहाइट हुन्छ भनेर यसरी लास्टमा कन्क्लुजन लेख्छौँ। त भाइ बहिनीहरू, अहिले भर्खर मैले के बताएँ त भन्दाखेरि सबैभन्दा पहिले त सेल्सियस, डिग्री सेल्सियस र डिग्री फरेनहाइट बिचको सम्बन्ध स्थापित गरेर एउटा सूत्र निकाल्यौँ, C/5 इक्वल टु F माइनस 32/9। अनि त्यो सूत्र प्रयोग गरेर डिग्री सेल्सियसमा दिएको भ्यालुलाई डिग्री फरेनहाइटमा एउटा हिसाब गऱ्यौँ। त्यस्तै गरेर डिग्री फरेनहाइटमा दिएको भ्यालुलाई डिग्री सेल्सियसमा कसरी निकाल्ने भनेर दोस्रो हिसाब गऱ्यौँ। यति गरिसकेपछि एक पाटो हामीले सिद्ध्यायौँ। अब म भाइ बहिनीहरूलाई अर्को पाटोतिर लाँदैछु। अर्को पाटो भनेको के भने नि, योभन्दा अगाडिको क्लासमा पनि त हामीले थर्मोमिटर दुई प्रकारको हुन्छ भनेर पढेका थियौँ। एउटा पारो थर्मोमिटर र अर्को चाहिँ के, अल्कोहल थर्मोमिटर। तर त्यो त हामीले थर्मोमिटरमा राखिने तरल पदार्थको हिसाबले थर्मोमिटरमा राखिने तरल पदार्थको हिसाबले थर्मोमिटरलाई हामीले दुई किसिमको भनेर पढेका हौँ नि। तर आज हामी फेरि थर्मोमिटर दुई किसिमको हुन्छ भनेर फेरि पढ्दैछौँ है भाइ बहिनीहरू। थर्मोमिटर दुई किसिमको हुन्छ भनेर फेरि पढ्दैछौँ। तर के हिसाबले भन्दा थर्मोमिटरको बनोट र उपयोगको हिसाबले। बनोट भनेको के, स्ट्रक्चरको हिसाबले र युजको हिसाबले। थर्मोमिटरको बनोट र स्ट्रक्चर, बनोट अर्थात् स्ट्रक्चर र उपयोगको हिसाबले थर्मोमिटरलाई दुई किसिममा बाँड्न सकिन्छ भने आज पढ्दैछौँ। पहिले पढेको र अहिले पढेको उही हो नि फेरि, तर भिन्नता पनि छ। अगाडि पढेको दुई किसिमको भनेको चाहिँ कुन तरल पदार्थ प्रयोग गरिएको छ त्यो हिसाबले दुई प्रकारको। तर अहिले चाहिँ के, कुन काममा प्रयोग हुन्छ र बनोट कस्तो छ भन्ने हिसाबले दुई किसिमको। के भन्दा नम्बर 1 साधारण थर्मोमिटर, जेनरल थर्मोमिटर। नम्बर 2 क्लिनिकल थर्मोमिटर। त्यसको चाहिँ नेपाली नाममा पनि हामी क्लिनिकल थर्मोमिटर नै भन्छौँ। त भाइ बहिनीहरू, एकपटक हामी यो स्क्रिनतिर हेर त। बनोट र उपयोगको हिसाबले दुई प्रकारका तापक्रम मापक यन्त्रहरू थर्मोमिटरहरू। थर्मोमिटर, two types of thermometer according to structure and use. नम्बर 1 साधारण तापक्रम मापक यन्त्र, जसलाई हामी प्रयोगशालाको थर्मोमिटर पनि भन्छौँ है, जसलाई जेनरल थर्मोमिटर भनिन्छ। यसलाई ल्याबोरेटरी थर्मोमिटर भनेर तिम्रो किताबमा पनि लेखिएको छ। दोस्रो क्लिनिकल थर्मोमिटर अर्थात् क्लिनिकल तापक्रम मापक यन्त्र। यसरी थर्मोमिटर दुई किसिमको हुन्छ भनेर पढ। अब म तिमीहरूलाई थर्मोमिटर त्यही देखाएरै फेरि अरू कुरा बुझाउँदैछु है। याद गरौँ त यो कस्तो खालको हुँदो रहेछ, म तिमीहरूलाई देखाउँदैछु है त। यो थर्मोमिटर भनेको यो जेनरल थर्मोमिटर हो, जो हाम्रो प्रयोगशालामा प्रयोग हुन्छ। हेर त, यो जेनरल थर्मोमिटर है, यो प्रयोगशालामा प्रयोग हुन्छ र अन्य ठाउँहरूमा पनि प्रयोग हुन सक्छन्।
सामान्यतया यो प्रयोगशालामा यही नै मात्रै प्रयोग हुन्छ भने यो चाहिँ क्लिनिकल थर्मोमिटर। हेर त यो फेरि क्लिनिकल थर्मोमिटर कस्तो छ, अलि फरक खालको छ नि। यो दुईटालाई तुलना गर्दा त हात्ती र हात्तीको बच्चा जस्तो पो देखियो त, होइन र? यो ठुलो, योभन्दा त डबलभन्दा पनि लामो छ, योभन्दा मोटो पनि छ। यसरी एउटा लामो मोटो, एउटा चाहिँ नि छोटो पातलो। त यो क्लिनिकल थर्मोमिटर हो, यो जेनरल थर्मोमिटर हो। साधारण थर्मोमिटर अर्थात् प्रयोगशालामा प्रयोग हुने थर्मोमिटर, क्लिनिकल थर्मोमिटर, ज्वरो नाप्ने थर्मोमिटर, यसलाई डक्टर्स थर्मोमिटर पनि भनिन्छ। तर हाम्रो किताबमा नदिएको म तेस्रो थर्मोमिटर पनि देखाउँदैछु है भाइ बहिनीहरू। यो क्लिनिकल थर्मोमिटर हो। यो पनि फेरि हेर त, यो क्लिनिकल थर्मोमिटर हाम्रो किताबमा भएको चाहिँ यो थर्मोमिटरको विषयमा व्यापक विस्तृत बयान गरिएको छ। तर आजकल यो थर्मोमिटर बजारमा पाउन छोडिसक्यो। यो पुरानो खालको थर्मोमिटर हो। यसको प्रयोग गर्दाखेरि केही समस्याहरू आए, यसमा भ्यालु हेर्न पनि गाह्रो पर्ने भयो। यसको यो छेउमा रहेको पारो मुखमा राखेर फुटेर मुखमा पर्यो भनेदेखि त्यसले निकै हानिकारक असर गर्न सक्ने पनि भयो। हेर्न पनि गाह्रो, ह्यान्डलिङ गर्नु पनि गाह्रो, अलिक खतरा पनि भएको हुनाले त्यसको सट्टा आजकल व्यापक रूपमा यो पनि प्रयोग भएको छ। किताबमा त छैन, तर पनि यो हामीले जान्नु आवश्यक भएको हुनाले भाइ बहिनीहरूलाई मैले देखाएको। र म शिक्षक साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने यो अहिले व्यापक रूपमा प्रयोग भइरहेको हुनाले यो डिजिटल क्लिनिकल थर्मोमिटर, डिजिटल क्लिनिकल थर्मोमिटरलाई पनि इन्ट्रोड्युस गराउनु बेटर हुन्छ। त भाइ बहिनीहरू, हामी फोकस गरेर यो र यसको विषयमा पढ्छौँ, तर यसको बारेमा पनि जानकारी लिन्छौँ। यसको पछाडिपट्टि हेर न, यो अलि इलेक्ट्रिक सर्किटहरू जस्तो देखिन्छ, तारहरू देखिन्छ, होइन? अनि यसले सिधै अङ्कमा देखाइदिन्छ। यो म पछि प्रयोगमा कसरी यसलाई प्रयोग गरिन्छ भन्ने बारेमा पछि बताउँछु। त भाइ बहिनीहरू, मैले जेनरल थर्मोमिटरको रूप कस्तो रहेछ भनेर देखाइदिएँ, क्लिनिकल थर्मोमिटर कस्तो रूपको छ भनेर पनि देखाएँ। अब यसको परीक्षामा वा कुनै ठाउँमा हामीले चित्र बनाएर अर्को मान्छेलाई बुझाउनु पर्यो वा परीक्षामा चित्रै बनाएर प्रस्तुत गर्नु पर्यो भनेदेखि चाहिँ अब यो हेरेको हिसाबले मात्र त चित्र बन्दैन नि त। त्यो बनाउनु पर्यो भने कस्तो चित्र बनाउने, म चित्रै प्रस्तुत गरेर देखाउँछु है त। बोर्डतिर हेरौँ है त। त भाइ बहिनीहरू, यहाँ हेरौँ त, यहाँ मैले दुईवटा चित्र देखाएको छु। एउटा साधारण तापक्रम मापक यन्त्र जेनरल थर्मोमिटर, यो मैले लामो बनाएर देखाएको छु, होइन? त यहाँ एउटै हुँदाखेरि त कुन लामो कुन छोटो नि के मतलब र? तर यहाँनिर साथमा क्लिनिकल तापक्रम मापक यन्त्र अर्थात् क्लिनिकल थर्मोमिटर पनि देखाउनु पर्दाखेरि चाहिँ यो लामो र यो छोटो बनाएर देखाएको हो। त चाहे त्यो जेनरल थर्मोमिटर होस् या क्लिनिकल थर्मोमिटर होस्, आखिरमा थर्मोमिटरको दुई भागहरू हुन्छन् है भाइ बहिनीहरू। एउटा लामो स्टेम र एक छेउमा काँचको बल्ब। त्यसैले हामीले लेबल गर्दाखेरि यहाँनिर काँचको बल्ब, यसलाई लेबल गर्दा के लेख्ने? काँचको बल्ब, काँचको बल्ब। र यो लामो भागलाई मैले के भने अघि? स्टेम। यसरी हामीले लेबल गर्नुपर्छ, नामाङ्कन गर्नुपर्छ। स्टेम, STEM, स्टेम। अनि यहाँभित्र एउटा मसिनो केस जस्तै नली छ नि, यसलाई हामी के भन्छौँ? यसलाई हामी केशिका नली। कहीँ हामी यसलाई केस नली पनि हाम्रो किताबमा लेखिएको छ। केशिका नली लेखे पनि, केस नली लेखे पनि यो मसिनो नली छ। ग्लास बल्बबाट सुरु भएर अर्को छेउसम्म थर्मोमिटरमा पुगेको एउटा मसिनो मसिनो नली हुन्छ। यसलाई हामी क्यापिलरी अर्थात् केशिका नली भन्छौँ। त यही तरिकाले यहाँ पनि स्टेम लेखेर हामी लेबल गर्न सक्छौँ। यहाँ पनि काँचको नली, काँचको बल्ब भनेर लेख्न सक्छौँ। आखिरमा यहाँ पनि त स्टेम र काँचको बल्ब। अनि यो थर्मोमिटरमा एउटा खास किसिमको आन्तरिक भिन्नता के छ भने यहाँनिर यो बीचमा हेर त सी जस्तै यस्तो घुमेको भाग छ। यसलाई हामी साँघुरो घाँटी भन्छौँ।
भाइ बहिनीहरू यो साँघुरो घाँटी भनेर नेपालीमा भन्दाखेरि अलि अनौठो लाग्छ, तर वास्तवमा यसलाई चाहिँ अङ्ग्रेजीमा कन्स्ट्रिक्सन भनिन्छ। तिमीहरूलाई जुन सजिलो लाग्छ त्यही भनी हुन्छ, कन्स्ट्रिक्सन गरिएको वा साँघुरो घाँटी बनाइएको। अब अरू भागहरू त यो काँचको बल भनेर लेख्न सकियो, यो स्टेम भनेर लेख्न सकियो। यसरी कतै हामीले चित्र बनाउनु पर्ने अवस्था आयो भने यसरी चित्र बनाउन सक्छौँ। अब हामीले दुईटा थर्मोमिटर चिन्यौँ, देख्यौँ, चित्र पनि बनाउन सक्ने भयौँ, तर यिनीहरूमा भिन्नता के छ? अब म भिन्नताहरूतिर लाँदैछु है भाइ बहिनीहरू। भिन्नता हामीहरूले के हिसाबले भिन्नता हेर्छौँ भन्दा बनोटको हिसाबको भिन्नता हेर्छौँ र उपयोगको हिसाबको भिन्नता हेर्छौँ। त भाइ बहिनीहरू त्योभन्दा पनि पहिले चाहिँ तिमीलाई कसैले भन्यो अरे साधारण थर्मोमिटर भनेको के हो भनेर भन्यो भने तिमीले कसरी परिभाषित गर्ने त? साधारण थर्मोमिटरलाई यसरी परिभाषित गर्न सकिन्छ। स्क्रिनतिर हेरौँ त। साधारण थर्मोमिटर, जेनरल थर्मोमिटर हावा, पानी लगायत प्रयोगशालामा विभिन्न वस्तुहरूको तापक्रम नाप्न प्रयोग गरिने थर्मोमिटरलाई साधारण थर्मोमिटर भनिन्छ। A thermometer used to measure temperature of air, water and different substances in laboratory is called general thermometer. यसरी हामी साधारण थर्मोमिटरलाई परिभाषित गर्न सक्छौँ। अब त्यसै गरेर हामीले यो प्रयोगको हिसाबले पनि हामीले पछि यसलाई के अरे पढ्दैछौँ। अहिले चाहिँ हामी खाली जेनरल थर्मोमिटर भनेको के हो भन्दा यसरी परिभाषित गर्ने भन्यौँ। त्यसै गरी क्लिनिकल थर्मोमिटर भने के हो भनेर कसरी सोध्यो भने के भन्ने? क्लिनिकल थर्मोमिटर मानव शरीरको तापक्रम नाप्न प्रयोग गरिने तापक्रम मापक यन्त्रलाई क्लिनिकल वा डाक्टरको तापक्रम मापक यन्त्र भनिन्छ। A thermometer used to measure temperature of human body is called clinical thermometer or doctor's thermometer. यसरी हामीले यसलाई परिभाषित गर्नु पर्यो भने यसरी परिभाषा गर्न सक्छौँ। त अब यसपछि म यो दुईवटाको बीचको फरकहरू बताउँदैछु भाइ बहिनीहरू। फरकहरू साधारण थर्मोमिटर, क्लिनिकल थर्मोमिटर 1 by 1 हेरौँ है। अब बनोटको हिसाबले हेरौँ न भाइ बहिनीहरू, यो दुईवटा बीचमा कति फरक छ? एउटा कति लामो छ हैन, एउटा कति लामो छ हैन। अब यो लामो छ, मोटो पनि छ भने अब अर्को चाहिँ हेरौँ न, छोटो छ, यदि सानो छ झन्डै एक यो चाहिँ नि हत्केलामा पनि अटाउने खालको छोटो छ हैन, मसिनो छ, पातलो छ। यसरी चाहिँ यो दुईवटाको बीचको फरक बनोटको हिसाबले पनि यस्तो फरक देखियो नि त। हो, यसैलाई हामीले फरकको रूपमा चार्टमा देखाउनु पर्यो भने अथवा दुईटा भाग गरेर देखाउनु पर्यो भने यसो भन्न सक्छौँ। हेर त, साधारण थर्मोमिटर यो लामो, बाक्लो र लामो हुन्छ। क्लिनिकल थर्मोमिटर यो पातलो र छोटो हुन्छ। अब फेरि हामीले यसलाई के काममा प्रयोग गर्छौँ र यसलाई के काममा प्रयोग गर्छौँ भन्ने हिसाबले, प्रयोगको हिसाबले पनि अर्को फरक हामी दिन सक्छौँ है। त्यो के त? हेर त फेरि एकपल्ट प्रयोगको हिसाबले यसलाई प्रयोगशालामा विभिन्न वस्तुहरूको तापक्रम नाप्न प्रयोग गरिन्छ। कसलाई? साधारण थर्मोमिटरलाई। अनि क्लिनिकल थर्मोमिटर यसलाई मानव शरीरको तापक्रम नाप्न प्रयोग गरिन्छ। यसरी मैले दोस्रो फरक बताएँ। अब फेरि बनोटकै हिसाबको फरकतिर जाउँ न। अघि मैले देखाएँ नि, यो थर्मोमिटरमा यहाँ -10 देखि 110 सम्म यो डिग्री सेल्सियस स्केललाई क्यालिब्रेसन गरियो। -10 डिग्री सेल्सियसदेखि यो 110 डिग्री सेल्सियससम्म यसलाई क्यालिब्रेसन गरिएको छ है। भने सामान्यतया यस्तो हुन्छ -10 देखि 110 सम्म। भने अर्कोतिर हेरौँ त भाइ बहिनीहरू, यो क्लिनिकल थर्मोमिटरलाई म यहाँ देखाउँदैछु। डिग्री सेल्सियसमा हेर्दा यसलाई 35 डिग्री सेल्सियस अर्थात् 35 डिग्री सेल्सियसदेखि 42 डिग्री सेल्सियससम्म यसको क्यालिब्रेसन गरिएको छ, स्केल निर्धारण गरिएको छ। र यसको अर्को पाटामा पनि छ है, फेरि यहाँ हेर है त। तर हामीले ज्वरो आउँदा त 100 ज्वरो 2 ज्वरो भन्छौँ नि। यहाँ 95 डिग्री फरेनहाइटदेखि 108 डिग्री फरेनहाइटसम्म यसलाई क्यालिब्रेसन गरिएको छ। अब यहाँ विचार गर त, 95 देखि
108। तर एउटा कुरो याद गरौँ है भाइ बहिनीहरू, तिमीहरूको किताबमा चाहिँ यो 95 डिग्री फरेनहाइटदेखि 108 डिग्री फरेनहाइटसम्म भन्नुपर्ने ठाउँमा 94 डिग्री फरेनहाइटदेखि भनिएको छ। त्यो 94 डिग्री फरेनहाइटलाई हटाएर तिमीहरूले सम्झिनु है, त्यसलाई काटेर 95 डिग्री फरेनहाइटदेखि भनेर सम्झिनुपर्छ। त यसरी मैले के फरक बताएँ त, हेर त फेरि स्क्रिनतिर हेर त। सामान्यतया यसमा केमा, साधारण थर्मोमिटरमा -10 डिग्री सेल्सियसदेखि 110 डिग्री सेल्सियससम्मको स्केल हुन्छ भने क्लिनिकल थर्मोमिटरमा हेरौँ त यसमा 35 डिग्री सेल्सियस 35 डिग्री सेल्सियसदेखि 42 डिग्री सेल्सियस वा 95 डिग्री फरेनहाइटदेखि 108 डिग्री फरेनहाइटसम्मको स्केल हुन्छ। त भाइ बहिनीहरू, यसको एउटा खास कारण छ नि। एउटा खास कारण के हो भनेदेखि नि, मानिसको शरीरको तापक्रम 35 डिग्री सेल्सियसभन्दा तल जाँदैन, 95 डिग्री सेल्सियसभन्दा तल जाँदैन। त्योभन्दा तल गयो भने मान्छेको मर्ने स्थिति आउँछ। त्यसै गरेर यो बढेर तापक्रम पनि 42 डिग्री सेल्सियसभन्दा बढी जाँदैन। अब 45-50मा त मान्छे त बाँच्दैन। त्यसै गरेर त्यो डिग्री फरेनहाइटमा भन्दा 108 भन्दा बढी ज्वरो आएको कहिले सुनेको छौ तिमीहरूले? 108 डिग्री ज्वरो आएको त सुनिएको छैन। भनेपछि मानव शरीरको तापक्रम नाप्नुपर्ने भएको हुनाले यसलाई चाहिँ नि थोरै रेन्जमा मात्रै क्यालिब्रेसन गरेको छ। तर यो जेनरल थर्मोमिटर त मानव शरीरको मात्रै तापक्रम नाप्ने हो त होइन नि त। कहिले तातो पानीको नाप्नुपर्ने, कहिले चिसो पानीको नाप्नुपर्ने, कहिले हावाको नाप्नुपर्ने, कहिले कुन किसिमको ठोस पदार्थ, तातो ठोस पदार्थको नाप्नुपर्ने भएको हुनाले त्यसमा चाहिँ -10 देखि 110 सम्म राखियो भने क्लिनिकल थर्मोमिटरमा चाहिँ मानव शरीरको तापक्रमको रेन्जलाई याद गरेर राखिएको छ। त भाइ बहिनीहरू, अब म अर्को एउटा बनोटकै हिसाबले अर्को पनि बताउँ है। तिमीहरूले याद गरेको छौ, यो याद गरेको छैनौ भने आजदेखि याद गर्छौ। यसमा साँघुरो घाँटी बनाइएको हुँदैन भन्यो। यसमा कन्स्ट्रिक्सन गरिएको हुँदैन। केमा? साधारण थर्मोमिटरमा। तर क्लिनिकल थर्मोमिटर यसमा साँघुरो घाँटी बनाइएको हुन्छ भनेको छ। साँघुरो घाँटी भनेको कन्स्ट्रिक्सन। त्यो भनेको के, म थर्मोमिटरमा देखाउन चाहन्छु है भाइ बहिनीहरू। यहाँ हेर त, यो क्लिनिकल थर्मोमिटरमा यहाँ देखिन्छ एउटा ग्लास बल्बदेखि अलिकति माथि मसिनो क्यापिलरीलाई सी जस्तै आकारमा यसो घुमारेर अनि फेरि सिधा लगेको छ। यहाँ ग्लास बल्बदेखि माथिपट्टि सी जस्तै आकारमा घुम्रिआएर माथिपट्टि लगेको छ। भनेपछि यो सी जस्तो आकारमा साँघुरो घाँटी बनाइएको हुन्छ। केमा? क्लिनिकल थर्मोमिटर। तर यहाँ त्यस्तो छ त? यो जेनरल थर्मोमिटरमा कहीँ त्यस्तो छ त? कहीँ पनि त्यस्तो छैन नि। यहाँ कतै पनि यो साँघुरो घाँटी छ त? सी जस्तो आकारमा घुमारेर लगिएको कुनै अवस्था छ त क्यापिलरीको? छैन नि। यो कन्स्ट्रिक्सन नगरिएको, यो कन्स्ट्रिक्सन गरियो। किन भन्ने कुरो अहिले लास्टमा म फेरि पनि बताउँछु। त अब यो कन्स्ट्रिक्सन भनेकै के हो भन्ने कहीँ परिभाषित गर्नु पर्यो भने स्क्रिनतिर हेर त भाइ बहिनीहरू। कन्स्ट्रिक्सन भनेको के? साँघुरो घाँटी। क्लिनिकल थर्मोमिटरको काँचको बल्बदेखि ठिक माथि केशिका नलीलाई अङ्ग्रेजी अक्षर सी आकारमा घुमाएर पारोलाई छिर्न साँघुरो बाटो बनाइएको हुन्छ। यसैलाई साँघुरो घाँटी भनिन्छ। जस्ट अबोभ द ग्लास बल्ब अफ क्लिनिकल थर्मोमिटर, capillary is turned like an English letter C, which provides narrow passage for the mercury, is called constriction. यसरी हामी साँघुरो घाँटीलाई अर्थात् कन्स्ट्रिक्सनलाई परिभाषित गर्न सक्छौँ। त भाइ बहिनीहरू, अझै एउटा म फरक बताउन चाहन्छु भाइ बहिनीहरू। हेरौँ है त। अर्को फरक के भने यसको स्टेममा बाण चिन्ह हुँदैन। कसकोमा? साधारण थर्मोमिटरमा। अनि अर्को क्लिनिकल थर्मोमिटरको यसको स्टेममा मानव शरीरको सामान्य तापक्रममा बाण चिन्ह दिइएको हुन्छ। सामान्य तापक्रम भनेको कति? 37 डिग्री सेल्सियस वा 98.6। ल एकपल्ट फेरि हेरौँ त थर्मोमिटरमा। यहाँ म भाइ बहिनीहरूलाई एउटा बाण चिन्ह देखाउँछु। यहाँ बाण चिन्ह देखिन्छ नि एउटा है। यो बाण चिन्ह यो 98.6 डिग्री फरेनहाइटमा र यसलाई यसो पल्टाएर देखाएँ भने यहाँ पनि बाण चिन्ह छ नि 37 डिग्री सेल्सियसमा। त यसरी यो यहाँसम्म पारो आयो भने ज्वरो आएको छैन। यहाँभन्दा माथि क्रस गरेर गयो पारोको लेभल भने ज्वरो नाप्दाखेरि अनि हामीलाई ज्वरो आएको छ भनेर बुझ्नुपर्छ। यसरी
सामान्य शरीरको तापक्रममा बाण चिन्हद्वारा सङ्केत गरिएको हुन्छ। तर यहाँ कतै बाण चिन्ह छ त? कतै पनि केही पनि बाण चिन्ह छ त? यहाँ छैन नि। एक -10, 0, 10, 20, 30 कतै कहीँ केही बाण चिन्ह छैन नि। त यसमा बाण चिन्ह लगाइएको हुँदैन। त भाइ बहिनीहरू, यसरी मैले आज भाइ बहिनीहरूलाई यो दुईवटा थर्मोमिटरको फरकहरू पनि बताएँ। अब यहाँनिर अन्त्यमा के जान्नुपर्ने जरुरी छ भने नि, यो थर्मोमिटर हामी कसरी प्रयोग गर्छौँ भन्ने कुरो छ कि यो थर्मोमिटर कसरी प्रयोग गर्छौँ। अब यहाँ अहिले मैले हेर्दाखेरि यहाँ अगाडि नै 100 भन्दा अलिकति कटेको हैन, यो यसरी बनाइएको छ। यो त्रिकोणात्मक प्रिज्म जस्तो यसको 3 पाटा बनाइएको छ, जसको कारणले गर्दा हामीले यसरी टर्न गर्दा कुनै बेला यो 100 देख्छौँ, कुनै बेला देख्दैनौँ। यसलाई हेर्नै गाह्रो छ। यसरी यसो टर्न गर्दा 100 मा टाप्प त्यो लामो चाहिँ नि ढ्याप्प परेको थ्रेड देखिन्छ, मर्करीको थ्रेड। अब मैले यसलाई झड्कारेर मात्रै यसलाई म अब झड्कार्छु, किनभनेदेखि त्यो कन्स्ट्रक्सनबाट यो तल त्यसै जाँदैन। झड्कारेर यसरी झड्कारेपछि अब यो तापक्रम चाहिँ नि घट्छ। यो मर्करीको अघि जुन बढेको भाग छ, ल अब हेर त भाइ बहिनीहरू, यहाँ 95 भन्दा पनि कममा आइपुग्यो नि मर्करीको। अब यसरी 95 भन्दा पनि कम आइसकेपछि अब जिब्रो मुनि हाल्ने। अब जिब्रो मुनि हालिसकेपछि यहाँ भएको मर्करीले ताप पाउँछ नि, यो ग्लास बनाउनु भएको, अनि त्यसले ताप पाएपछि त्यो प्रसार हुन्छ। प्रसार भएपछि क्यापिलरीमा चढ्छ। त्यसले त्यो साँघुरो घाँटीमा यो प्रसार भएको बलले छिचोलेर अगाडि बढ्न सक्छ, किनभने एक्सपान्सन फोर्स, प्रसार हुने बल अधिक हुन्छ। त्यसले त्यो साँघुरो घाँटीलाई छिचोलेर अगाडि बढ्छ र मेरो शरीरको तापक्रम कति हो भनेर देखाइदिन्छ। त्यहाँसम्म पुगेपछि अब मैले जिब्रोबाट झिकेँ भने त्यो साँघुरो घाँटीको कारणले गर्दा ग्लास बलमा झर्दैन, झर्न सक्दैन। त्यसैले गर्दा साँघुरो घाँटी बनाइएको हो। साँघुरो घाँटी नबनाएको थियो भनेदेखि त जिब्रो मुनि राख्दाखेरि अब त्यो जुन तापक्रम यसले देखाउँछ त्यो देखाएको कसरी हेर्ने? बाहिर निकाल्ने साथ त्यो साँघुरो घाँटी नबनाउँदा तल झरिहाल्छ। अनि मेरो शरीरको तापक्रम मानिलिउँ 100 डिग्री सेल्सियस छ, मलाई ज्वरो आएको छ भने झरेर फेरि हेर्दाखेरि त 98 मात्रै भइरहेको हुन्छ। त्यो साँघुरो घाँटीबाट छिचोलेर पारो माथि जान सक्छ प्रसार हुने फोर्सले गर्दाखेरि, तर फर्किएर फेरि आउन सक्दैन। र त्यसैले गर्दा अघि मैले झड्कार्नु पर्यो। झड्कारेर मुस्किलले हामीले त्यसलाई फेरि तलतिर ल्याउँछौँ र अर्कोपल्ट ज्वरो नाप्नलाई प्रयोग गर्छौँ। तर यो थर्मोमिटरको प्रयोग गर्दा हामीले कुनै वस्तुको तापक्रम नाप्नु पर्यो भने त्यो वस्तुलाई हामी टच गराउँछौँ। लिक्विड छ भने यो ग्लास बल्बलाई डुबाइदिन्छौँ र परैबाट बसेर यसरी हेर्न सकिन्छ नि त। परैबाट बसेर यदि हेर्न सकिन्छ भनेदेखि यसमा कन्स्ट्रक्सनको जरुरत नै भएन। त भाइ बहिनीहरू, यसैले गर्दा क्लिनिकल थर्मोमिटरमा कन्स्ट्रक्सन गरिएको हुन्छ यसमा, तर जेनरल थर्मोमिटरमा कन्स्ट्रक्सनको आवश्यकता छैन। भने अर्कोतिर यहाँ हेर त, यो भाइ बहिनीहरू, यो चाहिँ अहिले यहाँ डिजिटल सिस्टम छ। डिजिटल सिस्टम भनेको चाहिँ अङ्कमै देखाइन्छ। अब मैले अहिले के पनि छैन, प्लेन छ, मैले यसो थिचेँ भने त्यहाँ एउटा अङ्क देखिन्छ हैन। अब यो अङ्क देखिएपछि अब मैले यसलाई काखी मुनि वा जिब्रो मुनि राखेर अनि यो काखी मुनिको यो अहिले चाहिँ म औँलाले समाइदिन्छु। हेर है त, यसरी समाउँदाखेरि अब त्यहाँ तापक्रम बढ्दै जान्छ है। यो मेरो शरीरको काखी मुनि राख्दाखेरि ताप पाएर बढे जस्तो मेरो औँलाको तापले पनि यो बढ्दै जान्छ। अब म हेरौँ है त, यहाँ बढ्दै जान्छ, हेरौँ है एकछिन। ल यहाँनिर अलिकति देखाउनु मात्र खोजेको, हेर त यहाँ उल्टो भएछ। म 91 लगभग 91 91.2 91.2 देखाइसक्यो नि यसले। यहाँ टेडिटी गर्नुको मतलब मैले देखाइसकेँ भनेर साउन्ड पनि दिन्छ। अब तापक्रम नापिसकेपछि मैले फेरि यसलाई थिचिदिन्छु कि थिचिदिएपछि फेरि प्लेन भइहाल्छ। यस्तो सजिलो छ यो। त्यसैले गर्दा यो एकदम गाह्रो किसिमले हामीले जुन यसलाई नाप्नुपर्छ नि, झड्कार्नुपर्ने, तल ल्याउनु पर्ने, जिब्रो पनि हाले फेरि बढेपछि हेर्नुलाई पनि एकदम गाह्रो हुने, यो सिस्टम भन्दा अहिले यो सिस्टम बेटर भएको हुनाले डिजिटल क्लिनिकल थर्मोमिटर व्यापक रूपमा प्रयोग हुन थालेको छ।
त भाइ बहिनीहरू आजको कक्षामा मैले भाइ बहिनीहरूलाई कहाँबाट सुरु गरेर कहाँ अन्त्य गरेँ। अब आजको यति कक्षा लिइसकेपछि भाइ बहिनीहरू मलाई लाग्छ सबैलाई डिग्री सेल्सियस र डिग्री फरेनहाइट बिचको सम्बन्ध स्थापित कसरी हुन्छ, कुन सूत्रबाट हुन्छ र कसरी गर्ने भन्ने अब जानकारी राम्रो भएको हुनुपर्छ र त्यो सूत्र प्रयोग गरेर डिग्री सेल्सियसलाई डिग्री फरेनहाइटमा र डिग्री फरेनहाइटलाई डिग्री सेल्सियसमा परिणत गर्न पनि भाइ बहिनीहरू अब सक्षम भएको हुनुपर्छ भन्ने आशा गर्दछु। र बनोट र उपयोगको हिसाबले थर्मोमिटर दुई किसिमका हुन्छन्, जेनरल र क्लिनिकल भनेर भाइ बहिनीहरूले जानकारी प्राप्त गर्नुभयो। अब भाइ बहिनीहरूले यो सबै जेनरल र क्लिनिकल थर्मोमिटर बिचको विभिन्न भिन्नताहरूलाई पनि अब प्रस्तुत गर्न सक्ने सक्षमता हासिल भयो भन्ने आशा गर्दछु र यसको साथसाथै आजको यो कक्षा यहीँ अन्त्य गर्दैछु र आजको कक्षा सँगसँगै ताप भन्ने च्याप्टर पनि यहीँ अन्त्य हुन्छ। धन्यवाद।